आज हामी एमएस वर्ड अन्तर्गत रहेको सब स्क्रिप्ट र सुपर स्क्रिप्ट के हो त्यसको बारेमा हामी विस्तृत जानकारी लिनेछौँ। त्यसलाई कसरी प्रयोग गर्ने त्यसको बारेमा हामी माउस क्लिकबाट पनि सिक्छौँ र सर्टकट कीबाट पनि सिक्छौँ। यसको बारेमा हामी डिटेलमा सिक्नेछौँ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ टास्कबारमा दिएको एमएस वर्ड अलरेडी ओपन छ, यसमा क्लिक गर्ने र ओपन गर्ने र यहाँ हेर्ने सब स्क्रिप्टमा र सुपर स्क्रिप्ट दुई भागमा बाँडिएको छ। सब स्क्रिप्टमा यहाँ 2 लाई तल पारेको छ भने सुपर स्क्रिप्टमा 2 लाई माथि सेट गरिएको छ। यहाँ हेर्न सकिन्छ 2 लाई माथि सेट गरिएको छ। यो हामी सब स्क्रिप्ट र सुपर स्क्रिप्टबाट हामी सेट गर्छौँ र यो प्राय चाहिँ म्याथको पेपरहरू बनाउनलाई अथवा इक्जाम पेपर बनाउनलाई हामी प्रयोग गर्छौँ। यिनीहरू प्राय त्यसमा प्रयोग गरिन्छ अथवा साइन्समा पनि साइन्सको पेपरहरू इक्जाम पेपरहरू बनाउनलाई पनि हामी प्रयोग गर्न सक्छौँ सुपर स्क्रिप्ट सब स्क्रिप्ट बारेमा। जस्तै यहाँ दिएको छ होम ट्याबमा चाहिँ सब स्क्रिप्ट र सुपर स्क्रिप्ट यसको बारेमा हामी डिटेल बुझ्नेछौँ। पहिला यसलाई हामी के गर्छौँ भने यिनीहरू बारेमा हामी हेर्छौँ। यहाँ दिएको छ सब स्क्रिप्ट, अर्को दोस्रो लाइन दोस्रोमा दिएको छ सुपर स्क्रिप्ट। पहिला हामी सब स्क्रिप्टको बारेमा हेर्छौँ। यसमा के लेखेको छ भने यो सिलेक्ट गरिएको अङ्कलाई अक्षरको तल सेट गर्नलाई प्रयोग गरिन्छ। यो के गरिन्छ भने अङ्कलाई अक्षरको तल प्रयोग गरिन्छ। जस्तै A2 लेखेको छ, यहाँ 2 तल छ। यसरी हामी के गर्न सक्छौँ सब स्क्रिप्ट गर्न सक्छौँ। पहिला हामी यो सब स्क्रिप्टको बारेमा सिक्नेछौँ, त्यसपछि हामी सुपर स्क्रिप्टको बारेमा सिक्छौँ। र यो सब स्क्रिप्ट हामी दुई तरिकाले गर्न सक्छौँ, माउस क्लिकबाट र अर्को चाहिँ हामी किबोर्डबाट। टोटल हामी माउस क्लिकबाट हामी दुई तरिकाले गर्छौँ भने किबोर्डको मार्फत हामी 3 तरिकाले गर्छौँ। टोटल हामी 5 वटा तरिकाले सिक्नेछौँ। पहिलो चाहिँ के छ भने माउस क्लिकबाट गर्दाखेरि होम ट्याबमा जाने र सुपर स्क्रिप्ट होइन सब स्क्रिप्टमा क्लिक गर्यो भने के हुन्छ यो सेट गर्न सकिन्छ। पहिला हामी एमएस वर्डलाई ओपन गर्छौँ। जस्तै यहाँ देखाएको छ यो 2 जस्तो अब यिनीहरूलाई पनि गर्न पर्यो भने हामी के गर्छौँ पहिला हामी सिलेक्ट गर्छौँ। जस्तै S2O हामी टाइप गरेछौँ। S2O टाइप गरिसकेपछि 2 लाई सिलेक्ट गर्ने, गरिसकेपछि त्यसपछि होममा जाने र सब स्क्रिप्टमा क्लिक गर्यो भने के हुन्छ त्यो सेट हुन्छ। फेरि हामी क्लिक गर्यो भने के हुन्छ पहिलाको नर्मल जस्तो आउँछ। अर्थात् यसलाई हामी सब स्क्रिप्ट पनि सेट गर्न सक्छौँ अथवा सब स्क्रिप्ट सेट गरिएकोलाई हामी नर्मल पनि हामी ल्याउन सक्छौँ यसमा क्लिक गरेर। तर हामी सब स्क्रिप्टमै राख्छौँ। अर्को मेथड के छ भने होमको फन्टमा गएर पनि हामी के गर्न सक्छौँ सब स्क्रिप्ट राख्न सक्छौँ। यहाँ के गर्ने होममा होम ट्याब मेनु छ र सपोज यो दोस्रो हामी गरिसक्यौँ। अब तेस्रोलाई सब स्क्रिप्ट सेट गर्न पर्यो भने यसलाई सिलेक्ट गर्ने, त्यसपछि यहाँ देखाएको छ यो कर्नरमा क्लिक गर्ने, यो फन्ट लेखेको हुन्छ। यो कर्नरमा क्लिक गरेपछि के हुन्छ फन्ट भन्ने डायलग बक्स खुल्छ। त्यसपछि हामी सब स्क्रिप्टमा क्लिक गरेर टिक मार्क लाउने, त्यसपछि ओके बटन थिचे पनि हामी के गर्न सक्छौँ सब स्क्रिप्ट सेट गर्न सक्छौँ। अर्थात् हामी दुई तरिकाले माउस क्लिकबाट हामी सब स्क्रिप्ट सेट गर्यौँ। अब हामी किबोर्ड मार्फत हामी सेट गर्छौँ। जस्तै यहाँ देखाइएको छ किबोर्ड सर्टकट की प्रोसेस भनेर देखाएको छ। सब स्क्रिप्टलाई हामी के गर्छौँ कन्ट्रोल थिचेर अनि इक्वल साइन थिच्यो भने के हुन्छ सिलेक्ट गरिएको नम्बरलाई हामी सब स्क्रिप्ट सेट गर्न सक्छौँ। जस्तै यहाँ हामी गर्छौँ सिलेक्ट गर्छौँ। पहिला यसलाई हामी सिलेक्ट गर्ने र किबोर्डको कन्ट्रोल बटन थिचेर अनि त्यसपछि इक्वल साइन थिच्यो भने के हुन्छ यो सब स्क्रिप्ट सेट गर्न सकिन्छ। त्यस्तै अर्को छ यहाँ अल्ट H5 बटन थिचेर पनि हामी किबोर्डबाट सेट गर्न सक्छौँ। जस्तै अर्को हामी सेट गरौँ। अब यो 2 लाई सिलेक्ट गर्ने फेरि र अल्ट बटन थिच्ने, त्यसपछि H बटन थिच्ने, त्यसपछि 5 मा यहाँ देखाएको छ यो 5 नम्बर थिच्यो भने के हुन्छ सब स्क्रिप्ट सेट गर्न सकिन्छ। त्यस्तै अर्को मेथड दिएको छ कन्ट्रोल D बटन थिच्ने, त्यसपछि अल्ट B बटन थिच्ने र इन्टर बटन थिच्ने। यसमा हामी सेट गर्छौँ सिलेक्ट गर्ने पहिला र कन्ट्रोल D बटन थिच्ने, त्यसपछि अल्ट B बटन थिच्ने अनि इन्टर बटन थिचेर पनि हामी के गर्न सक्छौँ सब स्क्रिप्ट सेट गर्न सक्छौँ। अर्को एउटा मेथड हामी किबोर्डबाट पनि टाइपिङ गर्न सक्छौँ। किबोर्डबाट टाइपिङ गर्न पर्यो भने के गर्ने जस्तै हामी H टाइप गर्यौँ। अब 2 तल टाइप गर्न पर्यो भने कन्ट्रोल बटन थिचेर अनि इक्वल बटन एकचोटि थिच्ने, त्यसपछि 2 टाइप गरिदिने, त्यसपछि फेरि कन्ट्रोल बटन थिचेर अनि इक्वल बटन थिच्यो भने
त्यो कर्सर फेरि माथि जान्छ र शिफ्ट ओ बटन थिचे पनि हामी H2O टाइप गर्न सक्छौं। अर्को मेथडबाट पनि गर्न सकिन्छ। S टाइप गर्ने, त्यसपछि कन्ट्रोल बटन थिचेर इक्वल बटन थिच्ने, त्यसपछि 2 बटन थिच्ने, त्यसपछि एकचोटि स्पेस बटन थिच्दिने, स्पेस बटन थिच्ने 2 पटक, त्यसपछि O बटन थिच्न सकिन्छ र यसलाई हामी म्यानेज गर्न सक्छौं, ब्याक स्पेस गरेर मिलाउन सक्छौं। यसरी पनि हामी टाइप गर्न सक्छौं। यसमा चाहिँ हामी सब स्क्रिप्टको बारेमा सिक्यौं र यस अन्तर्गत रहेको क्वेशनहरु के छ भने सी मा देखाएको छ क्वेशन र एन्सरमा हामी हेर्न सक्छौं। व्हाट इज सब स्क्रिप्ट इन एमएस वर्ड? एमएस वर्ड मा सब स्क्रिप्ट के हो त हामी यो माथि नै पढिसक्यौं। त्यस्तै हाउ टु सेट सब स्क्रिप्ट इन सिलेक्टेड टेक्स्ट? सिलेक्टेड टेक्स्टलाई हामी सब स्क्रिप्ट कसरी सेट गर्न सक्छौं? हामी माउसबाट पनि 2 तरिकाले सिक्यौं र सर्टकट कीबाट 3 तरिका गरेर टोटल हामी 5 तरिकाले सिक्यौं। त्यो प्रोसेस यो लेख्न सकिन्छ। त्यस्तै व्हाट इज सर्टकट की अफ सब स्क्रिप्ट? सब स्क्रिप्ट सर्टकट की रूपमा हामी लोकसेवा प्राय सोध्ने क्वेशन भनेको सब स्क्रिप्टको कन्ट्रोल प्लस इक्वल साइन बुझिन्छ। कन्ट्रोल थिचेर इक्वल गर्यो भने के हुन्छ? सब स्क्रिप्ट हामी सेट गर्न सक्छौं। त्यसपछि हाउ टु टाइप H2O? H2O टाइप कसरी गर्ने? हामी लास्टमा यो सिक्यौं। H2O टाइप गर्नलाई के गर्ने? S टाइप गर्ने, शिफ्ट H, त्यसपछि कन्ट्रोल इक्वल साइन एकचोटि थिच्ने, त्यसपछि 2 बटन थिच्ने, त्यसपछि 2 पटक स्पेस बटन थिच्यो भने के हुन्छ? 2 पटक अथवा 1 पटक पनि माथि जान सक्छ अनि O शिफ्ट O बटन थिचेर पनि हामी यसरी टाइप गर्न सक्छौं। त्यस्तै गरी अब हामी यो सब स्क्रिप्टको बारेमा हामी हेरिसक्यौं। अब सुपर स्क्रिप्टको बारेमा हामी हेर्छौं। सुपर स्क्रिप्टमा चाहिँ देखाएको छ यो सिलेक्ट गरिएको अंकलाई अक्षरको माथि सेट गर्नलाई प्रयोग गरिन्छ। जस्तैमा देखाएको छ A2 को माथि, A2 मा चाहिँ 2 माथि देखाएको छ। यो प्रोसेसमा हामी माउस प्रोसेसबाट 2 तरिकाले गर्न सक्छौं भने किबोर्डको मार्फत हामी 3 तरिकाले गर्न सक्छौं। टोटल हामी 5 तरिकाले यसलाई पनि हामी सिक्ने छौं। जस्तै यहाँ देखाएको छ सुपर स्क्रिप्टमा देखाएको छ A2 2 लाई माथि गरेको छ र B2 लाई 2 यहाँ B मा पनि 2 लाई माथि गरेको छ। यो कसरी सेट गर्ने? हामी के गर्छौं? पहिला जस्तै यो 2 नम्बरको 2 लाई सुपर स्क्रिप्ट गर्न पर्यो भने 2 लाई सिलेक्ट गर्ने, त्यसपछि होम ट्याबमा क्लिक गर्ने, त्यसपछि सुपर स्क्रिप्टमा एकचोटि क्लिक गर्यो भने के हुन्छ? माथि जान्छ। फेरि हामी क्लिक गर्यो भने यो तल आउँछ। यसमा हामी एकचोटि क्लिक गर्छौं त माथि बस्छ। फेरि यो B2 लाई पनि गर्न पर्यो भने 2 लाई गर्न पर्यो भने फेरि के गर्ने? सुपर स्क्रिप्टमा हामी क्लिक गरेर यो तरिकाले गर्न सक्छौं। अर्को मेथड दिएको छ यहाँ होम र फन्टमा क्लिक गरेर पनि हामी गर्न सक्छौं। यसलाई के गर्ने? पहिला हामी सिलेक्ट गर्छौं, सिलेक्ट गरेर अनि यहाँ फन्ट देखाएको छ, फन्टमा हामी क्लिक गर्छौं। यो कर्नरमा कर्नर एरोमा क्लिक गर्ने, त्यसपछि यो फन्ट डायलग बक्स आउँछ अनि त्यसपछि सुपर स्क्रिप्टमा क्लिक गरेर ओके बटन थिच्यो भने के हुन्छ? हामी सुपर स्क्रिप्ट सेट गर्न सक्छौं। त्यस्तै गरी फेरि B2 लाई गर्न पर्यो भने हामी 2 लाई गर्न पर्यो भने B को 2 लाई गर्न पर्यो भने फेरि हामी फन्टमा क्लिक गर्छौं र सुपर स्क्रिप्टमा क्लिक गरेर टिक मार्क लाउने, त्यसपछि ओके बटन थिचेपछि के हुन्छ? यो तरिकाले हामी सुपर स्क्रिप्ट पनि सेट गर्न सक्छौं। त्यस्तै अब हामी सर्टकट कीबाट युज गर्छौं। सर्टकट कीलाई कन्ट्रोल शिफ्ट इक्वल बटन थिच्यो भने के हुन्छ? सिलेक्ट गरिएको अंकलाई हामी सुपर स्क्रिप्ट सेट गर्न सक्छौं। जस्तै यहाँ कन्ट्रोल शिफ्ट इक्वल दिएको छ। अब सपोज यसलाई गर्न पर्यो भने हामी के गर्छौं? कन्ट्रोल शिफ्ट अनि इक्वल बटन थिच्यो भने माथि हुन्छ। फेरि यो B2 लाई पनि B को 2 लाई गर्न पर्यो भने कन्ट्रोल बटन थिच्ने, त्यसपछि शिफ्ट बटन थिचेर अनि फेरि इक्वल बटनलाई थिच्यो भने के हुन्छ? यसलाई पनि हामी सेट गर्न सक्छौं। त्यस्तै अर्को सर्टकट की छ यहाँ सुपर स्क्रिप्टको Alt H6 बटन थिचेर पनि हामी के गर्न सक्छौं? सुपर स्क्रिप्ट सेट गर्न सक्छौं। यहाँ जस्तै यसलाई सिलेक्ट गर्ने र Alt बटन थिच्ने, H बटन थिच्ने, त्यसपछि यहाँ सुपर स्क्रिप्टमा 6 नम्बर देखाएको छ, 6 बटन थिचेर पनि हामी गर्न सक्छौं। फेरि B को 2 लाई पनि गर्न पर्यो भने 2 लाई सिलेक्ट गर्ने, Alt बटन थिच्ने, त्यसपछि H बटन थिच्ने, त्यसपछि 6 बटन थिच्ने, यसरी हामी सर्टकट की युज गर्न सक्छौं। त्यस्तै गरी अर्को
मेथड छ। पाँचौं नम्बरमा हामी लास्ट तरिकाले सिक्छौँ। कन्ट्रोल डी बटन थिच्ने, त्यसै अल्ट पी इन्टर बटन थिच्यो भने के हुन्छ, सुपरस्क्रिप्ट हामी गर्न सक्छौँ। पहिला हामी के गर्छौँ, सिलेक्ट गर्छौँ र कन्ट्रोल डी बटन थिच्ने, त्यसपछि अल्ट पी बटन एकचोटि थिच्ने र इन्टर बटन थिचेपछि हामी गर्न सक्छौँ। फेरि यसलाई पनि सिलेक्ट गर्ने, कन्ट्रोल डी बटन थिच्ने, थिचेपछि यस्तो फन्ट डायलग बक्स आउँछ, अल्ट पी बटन थिच्ने र इन्टर बटन थिचेर पनि हामी गर्न सक्छौँ। त्यस्तै यसलाई पनि हामी गर्न सक्छौँ, अथवा कन्ट्रोल इक्वल साइन थिचेर पनि, इक्वल कन्ट्रोल सिफ्ट इक्वल साइन इक्वल बटन थिचेर पनि हामी सुपरस्क्रिप्ट सेट गर्न सक्छौँ। त्यस्तै यसलाई पनि गर्नु पर्यो भने हामी के गर्छौँ, सिलेक्ट गर्छौँ, कन्ट्रोल सिफ्ट इक्वल थिचेर पनि हामी गर्न सक्छौँ। अब यसमा क्वेसन दिएको छ, यसभित्र पनि दिएको छ। क्वेसनमा दिएको छ व्हाट इज सुपरस्क्रिप्ट इन एमएस वर्ड। एमएस वर्डमा सुपरस्क्रिप्ट के हो, यो हामी माथि नै पढिसक्यौँ। त्यस्तै हाउ टु सेट सुपरस्क्रिप्ट इन सेलेक्टेड टेक्स्ट थ्रु माउस, माउसबाट कसरी गर्ने त्यो हामी यो माथि नै दुई तरिकाले सिकिसक्यौँ। त्यस्तै व्हाट इज सर्टकट की अफ सुपरस्क्रिप्ट। सुपरस्क्रिप्ट सर्टकट की के हो, कन्ट्रोल सिफ्ट इक्वल अथवा अल्ट 4 6 बाट पनि हामी गर्न सक्छौँ, अथवा कन्ट्रोल डी अल्ट पी इन्टरबाट पनि गर्न सक्छौँ। तर लोकसेवामा सोध्ने क्वेसन भनेको यसको एन्सर कन्ट्रोल सिफ्ट इक्वल भनेर चाहिँ बुझ्न सकिन्छ अथवा युज गर्न सकिन्छ। त्यस्तै अब फोर्थमा दिएको छ हाउ टु टाइप ए स्क्वायर प्लस बी स्क्वायर इन अ डकुमेन्ट। डकुमेन्टमा यदि हामी टाइप गर्नु पर्यो भने हामी कसरी गर्छौँ, जस्तै यहाँ हामी प्र्याक्टिकल गर्छौँ। जस्तै ए टाइप गर्ने, त्यसपछि अब माथि सुपरस्क्रिप्ट टाइप गर्नु पर्यो भने किबोर्डको कन्ट्रोल सिफ्ट इक्वल बटन एकचोटि थिच्ने, त्यसपछि 2 बटन थिच्ने, त्यसपछि फेरि स्पेस, फेरि तल जानु पर्यो कन्ट्रोल सिफ्ट इक्वल बटन थिच्ने, कर्सर लामो आउँछ, त्यसपछि प्लस थिच्नलाई सिफ्ट प्लस थिच्ने एकचोटि, फेरि हामी के गर्न सक्छौँ, बी टाइप गर्ने र कन्ट्रोल बटन थिचेर सिफ्ट बटन थिच्ने, फेरि इक्वल बटन थिचेर हामी 2 टाइप गर्न सक्छौँ। यसरी हामी के गर्न सक्छौँ, सुपरस्क्रिप्ट टाइप गर्न सक्छौँ। यसमा सकेसम्म मैले विस्तृत रूपमा जानकारी दिन खोजेको छु अथवा दिएको छु। यसमा कुनै किसिमको कमी कमजोरी भएमा कमेन्ट पाऊँ। धन्यवाद।